जोरदार पारी का साथ संवाद व्यक्त करना को निम्ति हार्दिक अनुरोध करना चाहूँ।
आजीवन सदस्य तथा राधा कृष्ण मंदिर समिति बर्दगान जिम्मेदार भाग के उपाध्यक्ष जानकी श्रेष्ठ जीवलाई पनि विष्णु अतिथि को रूप में आसन ग्रहण कर दिन को निम्ति महादी को जोड़ करना चाहते चंदिया माता जानकी श्रेष्ठ जीव इसी करी आसन ग्रहण के क्रम में त्रिनेत्र आदेवी चिंतन केन्द्र संस्थापक सदस्य धार्मिक व्यक्तित्व हार्दिक अनुरोध गर्न चाहन्छु आमन्त्रित अतिथिज्यूको सम्मान सँगसँगै स्वागत सँगसँगै गुरु पूजनको समय रहेको छ र सम्पूर्ण भक्तजनहरूलाई गुरु पूजनमा शरीक भइदिनको निम्ति हार्दिक अनुरोध गर्दै र श्रद्धेय व्यास गुरुदेवलाई माल्यार्पण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै गुरु पूजनको निम्ति सम्पूर्ण श्रद्धालु भक्तजनलाई उठेर गुरु पूजनको समयमा शरीक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तजनहरु गुरु पूजनको समय रहेको छ, उठिदिनु होला। सखा गुरु माता पिता गुरु बन्धु सखा तिम्रो चरणमा समी मेरो कोटि प्रणाम तिम्रो चरणमा समी मेरो गुरु माता पिता गुरु बन्धु सखा
सखा तिम्रो चरणमा कमी दर्शितं येन तस्मै श्री गुरवे नमः। श्रीमदकुञ्ज विहारिणे नमः। श्रीमदकुञ्ज विहारिणे नमः। मुकुंद शरण देवाय गुरुणाम गुरवे नमः। देयं सदा परिभवाग्नमवेष्टदोहं तीर्थास्पदं शिववीरिञ्चनुतम् शरण्यम् विरचारतिहं प्रणतपालभवाद्विपोतम् वन्दे महापुरुषते चरणारविन्दम् त्यक्त्वा सुदोष्टदसुरेप्सितराज्यलक्ष्मीम् धर्मेष्टि आर्यवचसा यदगादरण्यम् मायामृगं दयितयेप्सितमन्नुदा वन्दे महापुरुषते चरणारविन्दम् शम्भुं तदीयपदपङ्गजपञ्जरान्ते आद्यैव मे विशतु मां न चराजहंस प्राणाप्रयाणसमये कपबातचेतै कण्ठावरो
वंदन विभो मरणम कुतास्ते श्री बागमती सलील शीत जटा कलापम गौरी निरंतर विभूषित माम भागम चंद्रार्क बन्ही नयनम भीत पंचवात्रम वंदे प्रभुं पशुपतिं शिरसाय नमामि नेपाल जननीं वंदे वंदे कौशिकनंदिनीं मुक्तिनाथं दामोदरं शालग्रामं कृष्ण गंडकी जयंती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सुहासोदाय नमोस्तुते जौचुले बरचुले वंदे कालिका शिवधाम च बहुमुखी सदा चिंत्यं नारायणीं सदां भजे तमादिदेवं पुरुषावतारम् तमालवर्णं सहितावतारम् अशेष संसार समुन्द्रसेतु नमामहे श्री शिव पुराणम् त्रिभावं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं निर्जन्मं पापसंहारं मम भावं समर्पये नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरे देवीं सरस्वतीं व्यासं ततो जयमुदीरे बोलिए श्री रुद्रेश्वर महादेव को श्री शिव महापुराण धन धान्यांचल ज्ञान महायज्ञ को त्रिनेत्र धाम को परम मंगलमय परात्पर अखिलेश्वर जगत नियंता सतरातर जगत का स्वामी पर ब्रह्म परमात्मा भगवान श्री श्याम सदा शिव हरि का चरण मा साष्टांग वंदन गुरु माता पिता का चरण में वंदन साथ ही श्री शिव महापुराण धनदान्यञ्जल ज्ञान महायज्ञ में गणपति को आसन में आसीन गणपति महाराज उपवाचक को आसन में आसीन उपवाचक गुरुदेव यज्ञाचार्य गुरुदेव रुद्राचार्य पुटकाचार्य वेदाचार्य भगवान शालिग्राम को सेवा में उपस्थित गुरुदेव र सचिवालय देखि संपूर्ण क्षेत्रमा आफ्नो भूमिका पुर्याउनु हुने गुरुज्यू भण्डारामा अनवरत रूपमा खटिनु हुने भण्डारा गुरुज्यू र यस
कार्यक्रम का सभा अध्यक्ष जो श्री विजय कुमार श्रेष्ठ जो विशिष्ट अतिथि त्रिनेत्र अध्यात्म चिंतन केंद्र धाम केंद्रीय संरक्षक श्री चंद्र ढकाल जो इसी निवर्तमान अध्यक्ष केन्द्रीय सलाहकार श्री नवराज श्रेष्ठ जो साथ ही माता त्रिनेत्र अध्यात्म चिंतन केन्द्र केन्द्रीय उपाध्यक्ष श्री केवल पौडेल जो नवलपरासी जिला सचिव श्री कृष्ण प्रसाद सापकोटा जो बर्दघाट धाम का सचिव श्री दुर्गा दत्त ढुंगाना जो संस्थापक सदस्य श्री टंक प्रसाद उपाध्याय जो इस त्रिनेत्र अध्यात्म चिंतन केन्द्र एउटा बीजारोपण गर्नुहुने वर्तमान श्री ओम श्री महारुद्रेश्वर धाम का पीठाधीश पीठासीन श्री महेशानंद केशरपुरी जेऊ साथै माता जेऊ र यस कार्यक्रमलाई टाढा टाढा सम्म पनि यन्त्रबाट प्रस्तुत गर्नुहुने रूपन्देही जिल्ला साथै कञ्चन बाट रेडियो कञ्चन बाट प्रसारण गर्नुहुने मित्रहरु र रूपन्देही च्यानल बाट प्रस्तुत गर्नुहुने सत्यनारायण मानन्दर जो कृष्ण पाण्डे जो पत्रकार कृष्ण पाण्डे जो साथै यस कार्यक्रमलाई उपस्थित हुन नसके पनि टाढा टाढाबाट यस कार्यक्रमलाई सफलताको कामना गर्नुहुने त्रिनेत्र आध्यात्मिक चिंतन केन्द्र काठमाडौँ केन्द्रीय समिति जिल्ला समिति इकाइ समिति ओखलढुङ्गा बर्दघाट चितवन आदि जति पनि ठाउँबाट यस कार्यक्रमलाई हेरिरहनु भएको छ यस चिंतन केन्द्र का संपूर्ण मित्रहरू साथै यस कार्यक्रमलाई यहाँ उपस्थित हुन नसके पनि यस रेडियो च्यानलबाट टेलिभिजनबाट सुन्नु हुने देख्नु हुने संपूर्ण देशवासी राष्ट्रीय तथा अंतरराष्ट्रीय स्तरबाट पनि प्रत्यक्ष दर्शी संपूर्ण भक्तिमती आमा दिदीबहिनीहरू बाबाहरू सबैमा यथायोग्य नमन। यदि हामीले मात्रै गरेर हुन्थ्यो भने हामी त हाम्रो प्राण निक्लिसकेपछि पनि हामी त रहिन्छ नि। यहाँ निर्मल हुन्छ जसको व्यवहार निर्मल हुन्छ उसले परमात्मालाई प्राप्त गर्न समाजमा सत्कर्म स्थापित गर्न बेर लाग्दैन। आज रुद्रपुरले छोटो समयमा त्यही चीज प्राप्त गरेको छ जुन उद्देश्यहरू राखेको छ यस संस्थाले यस धामले। आज यो निर्मल तन निर्मल शरीर निर्मल भावको कारणले गर्दा भगवान शंकरजीले कहाँ न कहाँबाट अनेक प्रकारका विभूतिहरू केन्द्रदेखि त्रिनेत्र अध्यात्म चिन्तनको केन्द्रको टिम आयो। स्वयं संस्थापकलाई हामीले पीठासीनको रूपमा स्थापित गर्न पायौँ अनि हाम्रो लाग्नेशीलता यहाँहरूको श्रद्धा भाव र भगवानको कृपा यो सबै मिलेर हाम्रो यस स्थानमा जुन बन्जर जङ्गल भएको ठाउँमा पनि अहिले धामको रूपमा परिणत भएको छ र यो धाममा सभाहल भगवतीको मन्दिर काष्ठकलाले युक्त भएको मन्दिर ध्यान केन्द्र र जनसेवाको लागि एम्बुलेन्स खरिद गर्ने जुन योजना लक्ष्य बोकेको छ साथसाथै समाजमा भएका विकृति विसङ्गतिहरूबाट कमसेकम त्यसको चर्चा परिचर्चा गरेर यसमा यो हुनु हुँदैन भन्ने एउटा विवेचनात्मक भावात्मक प्रस्तुति गर्ने खालको धर्मशाला सभाहल आदि बनाएर यहाँ सत्सङ्गहरू गर्ने। हाम्रो यो रुद्रपुरको मात्र होइन यहाँ सत्सङ्ग गर्नुको निमित्त अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट यहाँ भक्तहरूको घुइँचो लाग्छ किनभने हाम्रो सिङ्गो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रले यसलाई काँध राखेको छ। हजुरहरू अगाडि बढ्नुहोस् हजुरहरूलाई कान थाप्न हामी आउँछौँ भनेर आज आफ्नो सम्पूर्ण सुख सुविधा वैभव ऐश्वर्य जसलाई जुन बेलामा पनि जति बेला पनि कुनै पनि प्रकारको खाँचो आवश्यकता छैन त्यस्ता परिपूर्णतम भएका व्यक्तिहरू पनि आज
तुरंत अध्यात्म में ढालेर यो जीवन अब सधैं भौतिक में मात्र रमाउने होइन, भौतिक का संसाधनलाई पनि हेरियो, अब आध्यात्मिक तर्फ लाग्नु पर्छ भनेर आज केशरपुरीजी महाराज आज महेशानन्द भएर दोस्रो जन्म प्राप्त गरे, यहाँ बालकको रूपमा चाहिँ आत्मदण्डा लिएर लठ्ठी टेक्दै कहिले यता कहिले उता हुनुभएको छ। हाम्रो यो कर्म पनि बाल अवस्थामा छ, हाम्रो यो धाम बाल अवस्थामा छ, तर यो बालक कस्तो छ त भन्दा पुष्ट हृष्ट पुष्ट भएको बालक छ। यसले चाँडो चाँडै नै छोटो समयमा ठुला ठुला उपलब्धिहरू यसले अवश्यमेव लिने गर्द लिनेछ। यहाँ तपमूर्ति हुनुहुन्छ, यहाँका सबै जति पनि दिदी बहिनीहरू अत्यन्त भोला भाला शिवजी जस्ता, जसरी जगतलाई सञ्चालन गर्ने भएको शिवनारायण भगवान पनि सामान्य भक्तहरूमा पराधीन भएर केटाकेटीको जस्तो व्यवहार गर्नुहुन्छ, त्यस्तै प्रकारका यहाँका सम्पूर्ण आमा दिदी बहिनीहरू बाबाहरू, विगत एक वर्षदेखि म यहाँ आउने जाने क्रम धेरै भएको छ, धेरै ठाउँमा हिँडियो, तर चाँडो छोटो समयमा धेरै उपलब्धि गरेको र यहाँ जति बेला जे गरे पनि हुन्छ तयारी, भोजन पानीदेखि आवासदेखि यहाँ सबैले घर घरमा सबैले मैले ल्याएर राख्नु पाए हुन्थ्यो, गुरुहरूलाई मैले सेवा गर्नु पाए हुन्थ्यो भन्ने आमा दिदी बहिनीहरू सबै लाग्नु भएको छ, किनकि देवत्व भाव भएर नै यो भएको हो। सम्पूर्ण रुद्रपुरीज्यू अनि अन्य कलाकार साथीहरूलाई राख्नुभएको छ, आमाहरूलाई राख्नुभएको छ, अन्य सबैको मैले नाम जाने, सबैले सेवाको निमित्त सबैलाई तत्पर हुनुभएको छ। अब यस्तै मनकारी दिव्य आत्माहरूका साथमा फेरि एउटा भोलानाथ यो रुद्रपुरले प्राप्त गरेको रहेछ, जसको सदैव जय नै हुन्छ, जसको नाम हो विजय। विजय श्रेष्ठ बुवा पनि त्यस्तै अनवरत रूपमा लागिरहने, शरीर स्वस्थ अस्वस्थ जेसुकै होस् दबाई खाने अनि यतै दगुर्ने, भोजनको प्रवाह छैन, कति बेला सुत्ने हो त्यो थाहा छैन, दिनभरि काममा हिँड्दा सबैसँग बोल्दा भुलिन्छ, राति उठेर कापी र कलम लिएर के लेख्नुपर्छ के भन्नुपर्छ दिउँस लागिराख्नु भएको छ। यस्तै कर्ताबुवाहरू खटिरहनु भएको छ, आमा दिदीबहिनीहरू सबै खटिरहनु भएको छ, र यहाँ भगवानको पनि अनेक अलौकिक दिव्य झाँकी र दृश्यहरू प्राप्त गरिरहेका छौँ। हामीले भगवानको सेवा स्तुतिमा श्रावण महिनामा पनि भगवानका दिव्य झाँकीहरू प्राप्त गरेका थियौँ, त्यसको प्रमाण यहाँहरू नै हुनुहुन्छ। अहिले पनि त्यस्तै अनेक प्रकारका दिव्य झाँकीहरू र वाणीहरू प्राप्त भएका, हाम्रा पीठाधीश महाराजलाई त म त के भएँ के भएँ, यहीँ लुटपुट लुटपुट भएँ, जसरी गरुडको छायामा सर्प लुटपुटिन्छ त्यस्तै भए म त बाहिरको चिन्तन गर्न पनि छोडिसकेँ भन्नु, बाहिर संसारमा कहाँ के भएको छ त्यो के पनि मलाई थाहा हुन छोडिसक्यो भन्नुभएको। र भगवान्लाई हामीले जुन गत सालमा स्थापित गरेका छौँ, उनी स्थापित हुनुभएका भगवानको जुन हाम्रो शास्त्रीय परम्परा अनुसार शिवजीको गुणगान, शिव पुराण, जप तप, पाठ पूजाहरू जो बाँकी रहेका थिए, ती पूजालाई हामीले प्रथम वार्षिकको रूपमा अहिले प्रारम्भ गरेका छौँ, र यो प्रारम्भिक जुन कार्य पनि आज छ सात आठ दिनको द्वितीय सत्रमा हामी प्रवेश गरिरहेका छौँ। र यहाँहरूलाई मैले यहीँबाट यस यज्ञमा सबैलाई आमन्त्रित गर्दछु। हामीले कति ठाउँमा पत्राचार भयो भएन, पुग्यो पुगेन, किनकि अहिले यज्ञको नाममा थोरै तलमाथि र अलिकति अनुत्तरित कर्म पनि देखिन थालेको छ समाजमा, मान्छे चिन्न कर्म चिन्न भाव चिन्न बडो दुःख छ, तसर्थ यहाँ हामीले आफ्नो जो भावनाबाट ओतप्रोत भएर कति निमन्त्रणा गरियो उहाँहरूलाई पनि स्वागत, र निमन्त्रणा नपुगेको भए पनि उहाँहरूलाई पनि यसै माध्यम मार्फत पनि सबैलाई स्वागत गर्न चाहन्छौँ। र यस्तो अलौकिक र दिव्य यज्ञहरूमा अनुष्ठान गरेर प्राप्त हुन्छ, यस्तो प्रकारको भावनाले जुन कर्महरू भइरहेका छन् र यस कर्ममा यहाँहरू सबै संलग्न हुनुहुनेछ भन्दै अब आजको यस कथा प्रसङ्गमा प्रवेश गर्नु पूर्व एउटा गणेशजीको भजनबाट हामीले प्रारम्भ गरेर पुनः कथामा प्रविष्ट हुनेछौँ। बोलिए गजानन गणपति भगवानको, ओम
श्री गणेशाय नमः। सबै मिली भगवान को गरौं भजन, गणेशाय नमः। सबै मिली गरौं भजन, गणेशाय नमः। सबै मिली गरौं भजन, का प्रसंगमा भगवानका विविध लीलाहरूका साथसाथै भगवानका पञ्च अवतार को विषयमा हामीले सुनेका थियौं। हजुर भगवानका परम प्रिय भक्त हुनुहुन्छ, व्यासका शिष्य हुनुहुन्छ। अब ती परब्रह्म परमात्मा भगवान श्री हरि श्री शिवनारायण भगवानका पञ्च अवतारको विषयमा बताइबक्सोस् भनेर प्रश्न गर्नुहुन्छ। र सुतजी महाराज भन्नुहुन्छ, हे सौनकादि ऋषिवर, हजुरहरू अत्यन्त धन्य हुनुहुन्छ। तपाईँहरूको कृपाले गर्दा पनि मैले आज उनै परब्रह्म परमात्मा भगवान श्री शिवनारायण भगवानका चरित्रहरू गुणगानहरू गाउनु पाएको छु।
जुन प्रश्न आज हजुरहरूले सोध्नु भएको छ त्यही प्रश्न सनत कुमार नाम गरेका ऋषिहरूले नन्दीकेश्वर भगवान साम्बा सदा शिवजीका गण हुनुभएका नन्दीसँग प्रश्न गर्नुभएको थियो र नन्दीश्वरले जुन कथा सनतका सनत कुमारहरूलाई बताउनु भएको थियो सोही कथा पनि मैले हजुरहरूलाई बताउन गइरहेको छु भनेर सुतजी महाराजले सोनकादिक मुनिहरूलाई नन्दीश्वरको कथा बताउन थाल्नुभयो। हि सोनकादिक मुनिवर हो, जुन श्वेत लोहित नाम गरेको 1900 मनमन्तरमा सद्योजात नाम गरेका भगवानको अवतार भयो, त्यो पनि भगवान शङ्करजीकै अवतार थियो। जुन सद्योजात सद्योजाता वै नमो नमः वेदमा आउँछ, रुद्रीमा ओम सद्योजाताय नमः, एउटा भगवानको शिवजीको रूप हो सद्योजात। बोलिए सद्योजात भगवानको। र त्यस अवतारलाई पनि परब्रह्म परमात्मा सृष्टिका कर्ता भगवान ब्रह्माजीले त्यस अवतारलाई चिन्तन मनन ध्यान गरेर सृष्टिको क्रम बनाउनु भयो र यस्ता प्रकारले श्वेत लोहित नाम रहन गयो र त्यो सद्योजातलाई शिव नै सम्झनु भयो। ब्रह्माजीले शिवकै रूपमा उहाँलाई चिन्तन गर्नुभयो र त्यस अवतारबाट भगवानले सुनन्दन नन्दन विश्वनन्दन आनन्द नन्दन आदि गरेका चार कुमार सनत कुमारहरू पनि प्रकट गराउनु भयो र यस्ता प्रकारले ब्रह्माजीलाई ती सद्योजात भगवानले सद्योजात नाम गरेका शिवजीले सृष्टि गर्नको निमित्त आज्ञा गर्नुभयो र त्यस्ता प्रकारले त्यस सृष्टिमा रक्त नाम गरेको विषौँ कल्प भयो। फेरि त्यस कल्पमा ब्रह्माजी रातो वर्णको हुनुभयो र उहाँले चिन्तन मनन गरेर त्यही रक्तवर्ण भएका भगवान शिवजीलाई स्तुति गर्नुभयो र कामदेव स्वरूप भगवान शङ्करजीको चिन्तन ध्यान मनन गर्नुभयो र ती रक्त वस्त्रधारीबाट विराज विवाह विशाल र विश्वभाव नाम गरेका चारवटा सनकादिक मुनि भए। प्रत्येक कल्प कल्पमा प्रत्येक ब्रह्म हुनुभयो र प्रत्येक ब्रह्म आदिमा अनेक प्रकारका ती सनकादिक मुनिहरू पनि भए र ब्रह्माजीलाई विश्वको संसारको रचना गर्नुको निमित्त भगवान्ले आज्ञा गर्नुभयो र त्यस्तै प्रकारले 21 कल्पमा पीतवास नाम र त्यस पछाडि 21 कल्पमा पीतवास नाम गरेको कला भयो र त्यस कल्पमा पुत्र चाहने ब्रह्माजीलाई अत्यन्त लामा लामा हस्तहरू बाहुहरू भएका हात पाहुहरू लामा लामा भएका तेजस्वी कुमार प्रकट हुनुभयो र त्यस अवतारलाई पनि ब्रह्माजीले शिव अवतार सम्झेर शिव गायत्रीको नाम जप गर्नुभयो। ओम नमः शिवाय नमः शिवाय आदि मन्त्रले ब्रह्माजीले तपस्या गर्नुभयो र तिनै कुमारबाट ब्रह्मा धेरै सन्ततिहरू प्रकट भए र त्यस पछाडि भगवान शिवको नाम कल्प पनि रहनु भयो। ती भगवानको शिवकै नाम हो कल्प रूपबाट पनि भगवान हुनुभयो र त्यो कल्पमा पनि ब्रह्माजीले उनी परब्रह्म परमात्मा भगवान शिवनारायणको हजारौँ हजार वर्ष पर्यन्त तपस्या गरेर कालो वर्णको कुमारको जन्म भयो र त्यस प्रकारले त्यो कालो वर्णको भगवानको अघोर नामले पुकारिन थाल ओम अघोराय नमः सद्योजाताय नमः वामदेवाय नमः र यस्ता प्रकारले विश्वरूप नाम गरेको कल्प भयो र त्यो विश्वरूप नाम गरेको कल्पमा ब्रह्माजीले सरस्वतीको प्रादुर्भाव भयो र यस्ता प्रकारले त्यसमा पनि उनी शिव स्वरूप भगवान शङ्करजीको जन्म भयो र त्यो जुन कालो स्वरूप भएको कालो वर्ण भएको जुन भगवान शङ्करजीको अघोर रूप थियो त्यो अघोर रूपलाई पनि भगवानले स्तुति ब्रह्माजीले स्तुति गर्नुभयो र त्यसबाट पनि चारवटा कुमारहरू जन्म भए। कृष्ण कृष्ण शिव कृष्ण शेष कृष्ण कण्ठधारी गरेका ती कुमारहरू भए र तिनीहरूले पनि ब्रह्माजीलाई सृष्टि गर्नको निमित्त सहयोग गर्नुभयो र यस्तै प्रकारले विश्वरूप कल्पमा ईशा हुनुभयो र ईशालाई पनि ब्रह्माजीले ध्यान मनन चिन्तन गर्नुभयो र सन्मार्गको उपदेश गर्नुभयो र ती ईशबाट पनि चारवटा कुमारहरू प्रकट भए। ती कुन कुन थिए त भन्दा जटी मुन्डी शिखण्डी र अर्धमुन्डी यिनीहरूले योग मार्गबाट ग्रहण गरेर ईशान अवतार भए र यस्तै प्रकारले भगवानका ईशान अघो र काम संरक्षक र भ्रंशु संरक्षक आदि गरेका मूर्तिहरू जगतमा विख्यात भए र ती पाँच मूर्तिहरूलाई भगवानका ती पञ्चमूर्तिहरूलाई जसले चिन्तन मनन ध्यान गर्दछ भने उसले श्लोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्त गर्दछ। त्यही पञ्चमुख स्वरूप भगवान देवादि देव भगवानको शिर स्वरूप स्वरूपमा भगवान पशुपतिनाथ हुनुहुन्छ। पशुनाम पतेति यति पशुपति जगत रूपी पशुका मालिक जो हुनुहुन्छ उहाँ भगवान शिव हुनुहुन्छ। ती पशुपति कहाँ हुनुहुन्छ त भन्दा हाम्रै काष्ठमण्डपमा जुन भगवान शङ्करजीको
चतुर्मुख पंचमुख स्वरूप भगवान विराजमान हुनुहुन्छ। ती पशुपति भनेका जगतका कल्याणकारी भगवान हुनुहुन्छ। बोलिए पशुपतिनाथ भगवानको। र यस्ता प्रकारले भगवानका अनेक रूपहरू भए, सर्व भव रुद्र उग्र भीम पशुपति ईशान महादेव गरेका भगवानका आठवटा मूर्तिहरू भने भए, ती आठवटा मूर्तिहरूमा पनि एकै मूर्तिमा पनि यदि दर्शन गर्दछ भक्तले भने उसले सम्पूर्ण मनोरथहरू प्राप्त गर्दछ। र यस्तै प्रकारले भगवानले अर्धनारीश्वर पनि रूपमा प्रकट हुनुभयो। र सृष्टि रचना गर्नको निमित्त भगवानले आधा स्वरूप स्त्रीको र आधा स्वरूप पुरुषको अथवा मनु स्वरूप आदि भगवानले त्यही अर्धनारी स्वरूपबाट नै संसारको सृष्टि अब मैथुनी सृष्टिको निमित्त स्त्री र पुरुषको बाट नै सम्भव हुन्छ भनेर भगवान अर्धनारी स्वरूपबाट ब्रह्माजीलाई दर्शन दिनुभयो। र ब्रह्माजीले त्यही अर्धनारी स्वरूप परब्रह्म परमात्मा नारायणको चिन्तन गरेर स्त्री र पुरुष मनु र स्वरूप आदि गरेका सृष्टिहरू गर्नुभयो। दक्षिण भाग आफ्नो शरीरको दाहिने भागबाट पुरुष र बायाँ भागबाट स्त्रीको रचना गरेर ब्रह्माजीले सृष्टि प्रारम्भ गर्न थाल्नुभयो। बोलि अर्धनारीश्वर भगवानको। र यस्तै प्रकारले नन्दिकेश्वरको अवतारको विषयमा यहाँ प्रसङ्ग आइरहेको छ। र यहाँ हाम्रा यस यज्ञलाई सफल गर्नको निमित्त, यस दिव्य धामलाई धामको रूपमा परिणत गर्नको निमित्त हामी यहाँ मात्रै छैनौँ, हामी धेरै टाढा टाढाबाट यहाँ यस धामलाई दर्शन गर्ने तेस्रो नेत्र, हामी दुईटा नेत्रले त यहाँ देखिरहेका छौँ, अर्को अझ एउटा नेत्रले नेपालका ठाउँ ठाउँबाट केन्द्रदेखि जिल्ला इलाकाहरूबाट पनि हाम्रा त्रिनेत्र धामका सम्पूर्ण मित्रहरू अभिभावकहरू यहाँ पाल्नु भएको छ, विशिष्ट अतिथिहरू, र उहाँ टाढाबाट आउनुभयो यज्ञको दर्शनको निमित्त। र आफ्नो हामी संसारी पुराणी सबै तारतम्यहरू पनि मिलाउनै पर्ने, भगवानको पनि चिन्तन गर्नै पर्ने हामीलाई इच्छा थियो। सदैव यहीँ बसिरहनु पाए, जसरी हाम्रो मठाधीश बस्नुभएको छ लुटफुट भएर, त्यसै गरी सबैलाई यहीँ लुटफुट्याउने मन त थियो, तैपनि के गर्ने, सबैलाई सम्भव पनि भएन, सबैले आफ्नो आफ्नो कर्म पनि गर्नु पर्यो। त्यस तसर्थ अब उहाँहरूलाई जुन आफ्नो मन्तव्यको विषय रहेको छ त्यो मन्तव्य बोलाउनुको निमित्त मैले यो माइक्रोफोन उद्घोषक भाइलाई प्रदान गरेँ। हरिओम। सदालु भक्तजनहरू, आज हाम्रो बिचमा ओम श्री महारुद्रेश्वर त्रिनेत्र धाम कञ्चनचार बुद्ध नगर सामुदायिक टोल रूपन्दे तथा त्रिनेत्र आदान चिन्तन केन्द्र काठमाडौँद्वारा आयोजित शिव महापुराण धन धान्याञ्जल ज्ञान महायज्ञ दिवा सत्रको हामी आज कथा श्रवण गरिरहेका छौँ। श्रद्धेय श्रद्धालु भक्तजनहरू, हामीलाई उद्घाटन सत्रदेखि आजको दिनसम्म मात्रै होइन, शिव महापुराण समापनसम्म मात्रै होइन, यस धामको निम्ति केन्द्रदेखि, केन्द्रीय अध्यक्षदेखि, केन्द्रका प्रमुख संरक्षक त हामी पीठाधीशको रूपमा पाएका छौँ, यसै गरी यही क्रममा हामी यस धामलाई अत्यन्तै धार्मिकमय बनाउनको निम्ति हामीलाई आज व्यासमा विष्ट अतिथिको आसनमा आसन गर्नको निम्ति विष्ट अतिथिको रूपमा आमन्त्रित अतिथिज्यूहरू हुनुहुन्छ। र हामीलाई यस धामलाई चिनाउनको निम्ति कुनै सरकारी निकायको आश गर्नु पर्दैन, हामीले काम गरे, हामी टोल छिमेक जुटे, हामी केही गर्न सक्छौँ भनेर यस धामको निम्ति विभिन्न टोल समितिका अध्यक्ष, यसै गरी आमा समूह लगायत धार्मिक व्यक्तित्वले आज यस धामलाई यहाँसम्म पुर्याउनु भएको छ। यो अतुलनीय योगदानप्रति हार्दिक सम्मान अनि नमन टक्राउन चाहन्छौँ। र आयोजकको रूपमा, सभाध्यक्षको रूपमा आसन ग्रहण गरिरहनु भएको छ ओम श्री महारुद्रेश्वर त्रिनेत्र धामका धाम व्यवस्थापन समितिका अध्यक्ष, धार्मिक व्यक्तित्व, धार्मिक अभियन्ता, यस शिव महापुराण धन धान्याञ्जल ज्ञान महायज्ञका सभाध्यक्ष, हामी सबैका बुवा, श्रद्धेय बुवा विजय कुमार श्रेष्ठज्यूबाट यो सभाको समापन होइन, केही मन्तव्य राखिदिनको निम्ति
आमन्त्रण गर्न चाहन्छु सभा अध्यक्ष तथा ओम श्री मा रुद्रेश्वर त्रिनेत्र धामका धाम व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय बुवा धार्मिक व्यक्तित्व विजय कुमार श्रेष्ठज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै तालीले स्वागत गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। म एउटा विशेष सम्बोधन भगवानको आज्ञाले मलाई एउटा शक्ति प्राप्त भएको सन्दर्भले म आज घोषणा होइन उद्घोषणा पनि होइन म एउटा आफ्नो भावनाबाट जुन मलाई शक्ति प्रदान गर्नुभएको आराध्य देव देवादिदेव मेरो पशुपतिनाथ स्वरूप ओम श्री मा रुद्रेश्वर त्यस्तै आदिशक्ति गौरी पार्वतीका स्वरूप मध्येका म सबै देवी स्वरूपलाई म नमन गर्छु दण्डवत गर्छु। त्यस्तै मेरो एउटा आराध्य आदिशक्तिमा रजरप्पा छिन्नमस्ताको म भक्त भएको र मलाई रोडबाट आज यहाँसम्म उचाइमा ल्याइ पुर्याइदिने हुने म उनी रजरप्पा छिन्नमस्ताको कमल चरणमा म 20,01,000 रुपियाँ उहाँको वासस्थान बनाउनका लागि आज समर्पण गर्दै छु र मलाई शक्ति प्रदान मसित भएर होइन उहाँले मलाई शक्ति प्रदान गर्नुभएको छ। म तिम्रो आह्वानबाट म खुसी भएको छु। म तिम्रो आह्वान गरेको ठाउँमा म आउँछु र आउँदैछु भन्ने भएको हुनाले आज मलाई एउटा शक्ति प्रदान भएको हुनाले पुनः उहाँको एउटा वासस्थानको लागि एउटा इँटा थप्नको लागि मैले पुनः 20,01,000 रुपियाँ समर्पण गर्दछु। ओम जय महाराजले हामी सबैलाई रक्षा गरून् कल्याण गरून् भन्दै म बिदा हुन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भगवानको आशीर्वाद, भगवानको त्याग, भगवानको तपस्या, जसरी बुहाले आफ्नो मनदेखि तनदेखि हृदयदेखि आज भन्दै गर्दा मैले माइक्रोफोन छोपिरहेको छु, म पनि भावुक भएको छु। सदैव सदालु भक्तजनहरू, यस क्षेत्रलाई आफ्नो अहोरात्र काम मात्र होइन भगवानले अदृश्य रूपमा दिने दर्शन भनेको यो हो। आज बुहाले आफ्नो पारिवारिक कुरादेखि भगवानको समर्पणको लागि यो त्याग, यो तपस्या, अहोरात्र यो बलिदान सँगसँगै सदैव हामीले यस ठाउँलाई बनाउनको निम्ति म एक्लै व्यक्तिले मात्र होइन, मैले भगवानले मलाई यहाँसम्म पुर्याइदिनु भयो, म दोस्रो शक्तिको रूपमा यहाँसम्म आएको छु र मलाई आज यिनै भगवानले मलाई यहाँसम्म ल्याइदिनु भएको छ र मैले मसँग भएर होइन मेरो मनदेखि नै भगवान्लाई अर्पण गर्नुपर्छ, सेवा प्रदान गर्नुपर्छ भनेर आज बुवाले यो सद्भाव, यो धार्मिक रूपमा यो बाढी सहित हामीलाई भगवान बस्ने वासस्थानको निम्ति निर्माणको निम्ति 20,01,000 प्रदान गर्नुभएको छ। एकचोटि जोरदार ताली सम्मान व्यक्त गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। 20,01,000 रुपैयाँ ल हेर्नु त, एकचोटि परर ताली सम्मान व्यक्त गरिदिनु होला। हामी एकचोटि बुवालाई जति जान्नुहुन्छ, जति सक्नुहुन्छ एकचोटि नाचिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। एकचोटि घुमिदिनु पर्छ, बुवालाई नाचिदिनको निम्ति अनुरोध गर्दै भदनको निम्ति कलाकारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रुद्रपुरको ठुलो नेत्र धारो भयो लक्ष्मी आमा भएको छ भने ठुलो नेत्र
पुर को ढोलो भयो पुण्य काम रुद्रपुर ढोलो नेत्र रुद्रपुर ढोलो नेत्र रुद्रपुर ढोलो नेत्र ढोका खोल राम ढोका खोल राम भक्त ये मंदिर मा ढोका खोल राम ढोका खोल राम ढोका खोल राम भक्त ये मंदिर मा ढोका खोल राम पीठाधीश्वरज्यूबाट खादाले सम्मान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। माता र विजय बुवा र आजका आमन्त्रित अतिथिहरूलाई पनि शरीक भइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीलाई सेवा प्रदानको निम्ति यस धामका अध्यक्ष विजय कुमार श्रेष्ठ बुवाबाट 20,01 रुपैयाँ प्रदान गर्नुभएको छ। एकचोटी गडगडाट तालीका साथ सम्मान व्यक्त गर्दै खादा उडार सम्मान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यो हामी खादाले मात्रै तपाईँको यो अतुलनीय योगदान हामी सदैव सम्मान मनमा लिनेछौँ। यो खादाले मात्रै तपाईँको सम्मान पुग्ने छैन, सदैव हामी तपाईँको यो सम्मानप्रति सदैव सम्मान व्यक्त गर्नेछौँ। एकचोटि जोरदार ताली सम्मान व्यक्त गरिदिँदै सम्पूर्ण अतिथिदेवलाई उठेर क्यामेराकै सँगै फोटो सेसनमा हार्दिक अनुरोध गर्न चाहन्छु। फोटो सेसन कार्यको लागि र एउटा भजन उठानको निम्ति कलाकारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हरे धनगर दानी वैकुण्ठ मलाई जाने, धनगर दानी वैकुण्ठ मलाई जाने, धनगर दानी वैकुण्ठ मलाई जाने।
आमन्त्रण गर्न चाहन्छु आजका विशिष्ट अतिथि त्रिनेत्र आध्यात्म चिन्तन केन्द्र जिल्ला कार्य समिति नवलप्रासीका सचिव धार्मिक व्यक्तित्व धार्मिक अभियन्ता कृष्ण प्रसाद सापकोटाज्यूलाई मन्तव्यको निम्ति यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। संयोजक श्री विजय श्रेष्ठज्यू, प्रमुख वाचक श्री कृष्ण मुकुन्द शरण घोषालज्यू, पिथाडी श्री केशर महेश नन्द पुरीज्यू, केन्द्रीय सदस्य केन्द्रीय संरक्षक श्री हाम्रो केन्द्रका चन्द्र ढकालज्यू, निवर्तमान अध्यक्ष श्री नवराज श्रेष्ठज्यू, केन्द्रीय उपाध्यक्ष त्रिनेत्र आत्मिक चिन्तन केन्द्रीयका केन्द्रीय उपाध्यक्ष केवल प्रसाद पौडेलज्यू, उपवाचक श्री सुखदेव अधिकारीज्यू, जिल्ला कार्य समितिका कोषाध्यक्ष हाम्रो नवलपरासीका टङ्क प्रसाद उपाध्यायज्यू, त्रिनेत्र धामका सचिव दुर्गा दत्त ढुङ्गानाज्यू, सम्पूर्ण यस कार्यक्रमका ब्रह्माण ज्यूहरू, सम्पूर्ण कलाकार मित्रहरू, उपस्थित सम्पूर्ण भक्तजनहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म त्रिनेत्र आत्मिक चिन्तन केन्द्र जिल्ला नवलपरासीको तर्फदेखि यहाँहरूलाई हार्दिक स्वागत र एकदम धन्यवाद दिन चाहन्छु। किनभने यहाँ आज हामी यत्रो महायज्ञ लगाएका छौँ, यो महायज्ञमा हामी सबैको सहभागिता भयो भने यहाँ ठुलो चाहिँ नि एउटा विशाल भवन बनेर सभाहालको रूपमा यहाँ परिणत हुनेछ। शिवजीको यहाँ मन्दिर रहनेछ। हाम्रो यस कार्यक्रमका संयोजकज्यूले भनिसक्नु भएको छ, मैले भगवतीको मन्दिर स्थापना गर्ने मैले चाहिँ नि 20,01,000 रुपियाँ मैले प्रदान गर्छु भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ। तपाईँहरू यहाँको भाग्यमानी हुनुहुन्छ। यस्ता बुवालाई तपाईँहरूले पाउनु भनेको एकदम तपाईँहरूको भक्तिका मान्छेहरूलाई अझ भक्तिमा जाओस्, हिन्दू धर्मलाई अझ टेवा दिँदै जाउन् र चाहिँ नि यसलाई चाहिँ नि अझ गरिमामय कामहरू हुँदै जाओस् र चाहिँ नि हामी जिल्ला नवलपरासीबाट यहाँहरूको यस कार्यक्रमलाई मा सहभागी हुन आएका छौँ र चाहिँ नि यस कार्यक्रमको सफलताको कामना गर्दै र यहाँको उन्नति र प्रगतिको शुभकामना दिँदै र यहाँ सबैले आफ्नो आफ्नो क्षेत्रबाट कति सक्नुहुन्छ, यहाँ मैले एउटा कुरा सुनेको छु, कतिपय ठाउँमा चन्दा दान गर्दाखेरि तपाईँले यति हाल्नुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस् भनेर अलिकति करकापबाट पनि गरिन्थ्यो भने यहाँ तपाईँहरूलाई कुनै पनि करकाप गर्नुभएको छैन भन्ने कुरा मैले सुनेको छु। करकाप नभए पनि भगवान्को नाममा जे जति सक्नुहुन्छ अलि भित्र मन खोलेर यस मन्दिरलाई यस यहाँको यस कीर्तिलाई तपाईँहरूले यसलाई टेवा दिने काम गर्नुहुनेछ र चाहिँ नि भोलि यहाँ ठुलो चाहिँ नि एउटा धार्मिक तीर्थस्थल बन्नेछ र यस्तै नवलपरासीमा छ। अझ केन्द्रीय त्रिनेत्र आत्मिक चिन्तन केन्द्रले
एउटा चाहिँ नि नयाँ प्रोग्राम पनि ल्याउने कार्यक्रम छ, वृन्दावन बनाउने भनेर दाउन्ने डाँडामा अब कतिसम्म सक्सेस हुन्छ, केन्द्रका साथीहरूले कतिको सहयोग गर्नुहुन्छ या काठमाडौँमै हुन्छ जहाँ भए पनि एउटा वृन्दावनको कामना पनि गरिएको छ। यो त्रिनेत्र महादेवले महादेवको चाहिँ नि जुन आराधना हामीले गरेका छौँ यसलाई चाहिँ नि एकदम सबै साथीहरूले सफलतापूर्वक सहयोग गरी यसलाई यस कार्यक्रमलाई सफलता गरिदिनु हुन म हार्दिक धन्यवाद दिँदै म कृष्ण सापकोटा जिल्ला सचिव नवलपरासीबाट म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस् धन्यवाद, नमस्कार। मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु त्रिनेत्र आदर चिन्तन केन्द्र केन्द्रीय सल्लाहकार तथा निवर्तमान अध्यक्ष हामीलाई अहरात रूपमा सेवा प्रदान गर्ने गरिरहनु भएको छ र केन्द्रदेखि आउनुहुने अतिथि ज्यूहरूको सम्पूर्ण व्यवस्थापन मिलाएर यहाँसम्म आएर सज्जीकरण गरिरहनु भएको छ। यस धामलाई अगाडि बढाउनको निम्ति ठुलो टेवाको रूपमा काम गरिरहनु भएको छ धार्मिक व्यक्तित्व त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्र केन्द्रीय सल्लाहकार तथा निवर्तमान अध्यक्ष नवराज श्रेष्ठज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। अध्यक्ष महोदय, यहाँ पीठाधीशको रूपमा रहनुभएका मेरा परम आदरणीय व्यक्तित्व यस मेरा संस्थाको त्रिनेत्र आध्यात्म चिन्तन केन्द्रको संस्थापक उहाँ संरक्षक संस्थापक पनि संरक्षक महेश्वरानन्द केशवपुरीज्यू महाराज र आदरणीय गुरु कृष्ण शरण भूषालज्यू र आदरणीय व्यक्तित्व आज तपाईँहरूको माझ मैले लिएर आएको छु यस संस्थालाई जोरको उचाल्नुको निमित्त हरेक प्रभाव हरेक तरिकाले मोडिफाइड गर्न जान्ने सिपालु व्यक्तित्व जसमा उहाँले मलाई ऊर्जा दिनुभएको थियो त्यो व्यक्तित्व चन्द्रप्रसाद ढकाल संरक्षक नेप्सुनको वरिष्ठ उपाध्यक्ष केन्द्रीय वरिष्ठ उपाध्यक्ष उहाँका पदहरूका धेरै कुराहरू छन् म यति मात्रै हजुरलाई चाहिँ भन्न चाहेँ र बहाली केन्द्रीय उपाध्यक्ष केवल प्रसाद पौडेलज्यू हाम्रा संस्थाका जिल्ला सचिव कृष्ण सापकोटाज्यू हाम्रो धामका सचिव दुर्गानाथ ढुङ्गानाज्यू र हाम्रा धामको एकदम वरिष्ठ सदस्यज्यू धामको अनि सभासद हाम्रो वडा नम्बर 7 वर्धका नगरपालिका वडा नम्बर 7का सभासद मेरा मामा मेरो माइजू मेरो कान्छा मामा राजसागर मेरा माइजू र समस्त यस कार्यक्रममा पाल्नुभएका गुरुजनहरू वाद्यवादक र सञ्चारकर्मी र यो रेडियो कञ्चनलाई मैले सम्झन चाहेँ र यस धामको लागि सुरक्षा गर्ने सुरक्षाकर्मी साथीहरू र यहाँका दानवीर साथीहरू मञ्चमा आसिन सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनी तपाईँहरू आस्ते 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 यो धाम यस त्रिनेत्रेश्वर यो रुद्रेश्वर त्रिनेत्र धाम बनाउन लाग्नुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनी मेरा अग्रजहरू म हजुरको अगाडि मेरो अलिकता स्वर त फुट्न लाग्यो भगवान्को शक्ति छ। हिजो कस्तो भयो भने त्रिनेत्रेश्वर धाममा हामीले पूजा गर्दा गर्दै एउटा बत्ती बलेको थिएन, तिन चारवटा बत्ती बल्दाखेरि पुर्नुको अर्को बत्ती पनि बल्यो किनभने त्यहाँभित्र राम्रोसँग सफा गर्दै थियौँ एउटा बत्ती बल्यो त्यो पनि एउटा चमत्कार देखेँ। आज पनि मेरो स्वर खुल्यो केही चमत्कार होला जस्तो लाग्यो। सर्वप्रथम यो संस्थामा मेरो मामा मलाई पालन पोषण गरेर हुर्काउने मेरो मामाको साइलो बुवाको छोरा दुई भाइ यहीँ हुनुहुन्छ, मेरो कान्छा हजुरबाको छोरा पनि यहीँ हुनुहुन्छ, मेरो काइला हजुरबाको छोरा पनि यहीँ हुनुहुन्छ, मेरा माओलीहरू सम्पूर्ण गिरिपुरी भारती सम्पूर्ण जाति सम्पूर्ण यहाँ आसिन हुनुहुन्छ, त्यस कारणले मलाई रुद्रपुर धेरै माया लाग्छ। मैले गल्ती गरेको कुरा पनि मलाई तपाईँले माफी दिनुहुन्छ किनभने म त यहाँको भान्जा हो नि, त्यस कारणले यो ठाउँ बनाउनलाई मेरो केही छैन। म धेरै कोसिस गरेँ, कोसिस गर्दै मामाको पछाडि पछाडि मैले मामालाई भने मामालाई आफ्नै तरिकाको थियो
छिन्नमस्ता माताले आदि शक्ति छिन्नमस्ता माताले उहाँलाई घर सजाइराख्नु भएको थियो। मैले त्रिनेश्वर धाम बनाउन घर सजाइरहेको थिएँ, उहाँको मन अहिले फुरेर मैले पनि दिन सकेको होइन। मैले त जम्मा 5 लाख बोलेको थिएँ, 9 लाखमा टुङ्गेँ, उहाँले त एकैचोटि 20 लाख बोलिदिनु भएको छ। यस्ता महान बाणी बोल्ने मान्छे बिरलै पाइन्छ। त्यस कारणले यो कार्यक्रम गराउनलाई उहाँले ठुलो मद्दत हजुरलाई दिनुभएको छ र हजुरले थोरै थोरै दान गर्दा पनि यहाँ धेरै भएर यो सबै काम गर्दाखेरि विजय मामाले यो मेरो भनेर काम गर्नुभएको छ, गाह्रो नमान्नु होला। काम गर्दा मेरो भनेर काम गर्नु पर्दो रहेछ, पछि त यो हाम्रो हुँदो रहेछ। हेर्नुहोस् त, परिवार आफू मात्रै भइन्छ, आफू उनीहरू अनि बिहा गरेर ल्याइन्छ, अनि पहिला मेरो परिवार हुन्छ। मेरो परिवार भनेको त के हो, छोरा छोरी नाति नातिना भयो बुहारी सबै हुन्छ, अनि हाम्रो हुँदो रहेछ, मर्ने बेलामा त एक्लै भइँदो रहेछ। यो संसार यस्तै हो, संसारलाई बुझेर नै आज 10 तल्ले व्यक्ति 10 तल्ला भएका माइती घरमा त उसलाई अन्याय भाउ हुँदाखेरि सरकारलाई न्याय मान्ने ठाउँमा चक्लेट कलरको 10 तल्ले घर अहिले भुइँतल्लामा झर्नु भएको छ। हाम्रो संस्थापक जसको घरबाट यो जन्मेको थियो, 3 दिन जन्मेको थियो, आज यहाँका महाप्रभु हुनुभएको छ, उहाँले 2 जन्म लिनुभएको छ। अब उहाँको रूप प्रघात हुनेछ, उहाँले हामीलाई आशीर्वाद दिनुहुनेछ र हामी अगाडि प्रगतिको बाटोमा लाग्नेछु। म केन्द्रीय उपाध्यक्षबाट अध्यक्ष हुँदा 5 वटा धाम निर्माण गर्न सफल भएँ। मैले गरेको भन्न हुँदैन, हामी सबैले गरेको हो। त्रिनेत्रेश्वर धाम बीच भागमा, दक्षिणमा राम जानकी धाम, पश्चिममा महारुद्रेश्वर त्रिनेत्र धाम, उत्तरमा त्रिनेत्र अध्यात्म चिन्तन धाम, पूर्वमा त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र केन्द्रीय कार्यालय जहाँ हाम्रो स्थापना, त्यही हाम्रो केन्द्रीय कार्यालय छ। हामी 5 वटा धाम तयार गरिसकेका छौँ। कति वर्षमा भन्दा 10 वर्षमा काम त हुँदो रहेछ नि त। हामीले माग्दै आफ्नो पैसा लगाउँदै अलिअलि माग्दै अलिअलि माग्दै यहाँसम्म पुगेका छौँ। अब हामी देशैभरि पुग्ने त भनेको यो धाम बनाउनु भन्दा पनि ठुलो पुजारी चाहिँदो रहेछ, गतिलो पुजारी चाहिन्छ। धाम त बनाउँदै हिँड्न सकिन्छ, मन्दिर बनाउन सकिन्छ, तर पुजारी गतिलो भएदेखि राम्रो हुँदो रहेछ हाम्रो अनुमानमा सबै त्यसमा लागौँला। र यस धामको लागि लामो कुरा नगरिकन, मैले धेरै लामो कुरा गर्न आवश्यक पनि छैन, मलाई सबैले चिन्नुभएकै छ र यो सद्भाव सत् तरिकाले सबै लागिदिनु भएको छ। मैले पनि भन्नै पर्ने के छ भने, यो धामको लागि मामाले आजीवन सदस्य, यो संस्थापक सदस्य बन्न भन्नुभएको छ। मामाले जे हजुरलाई जे इच्छा छ त्यो बनाइदिनुहोस् मलाई भनेको थिएँ र यो मैले उहाँले मलाई 1 लाखको अपेक्षा राख्नुभयो। म यस मञ्चबाट हिजो र अब आउने छिन्नमस्ता मातालाई काम लाग्ने गरी हिजो र आजसम्मको है 1 लाख रुपियाँ प्रदान गर्न चाहन्छु र यो संस्थापक मैले स्वीकार गर्न चाहन्छु। भोलि म त बोलेको होइन, मेरो मामाले गराइदिनु भएको भन्ने छैन, म त्यो छिन्नमस्तालाई पनि काम लाग्ने गरी म 1 लाख टकार्न तयार छु भन्दै मेरो भन्दा यहाँ अति उत्सुकता साथ त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको सम्पूर्ण विचारहरू र उहाँ एउटा सहकारीको एउटा अभियन्ता हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले हाम्रो प्रगति गर्नलाई के कस्तो गर्न सक्नुहुन्छ, हाम्रो धामको लागि, हाम्रो मनको लागि, हाम्रो विचारको लागि, हाम्रो हामीलाई धनधान्य बनाउनको लागि केही उहाँले अवश्य पनि हामीलाई सुझाव दिनुहुनेछ भन्दै यस कार्यक्रमलाई र यो कार्यक्रम सफल भएर जाओस् भन्ने एउटा शुभकामना दिँदै यस आयोजकलाई र आयोजकप्रति म उहाँहरूलाई पनि धन्यवाद दिँदै म ओझेल हुन चाहन्छु। धन्यवाद। ओम श्री हरिशन। कारी मन र भित्रैदेखि आउनुपर्छ क्या, हेर्नुहोस् मैले सेवा गर्छु, दान गर्छु, मरै लानु केही छैन, आज टुक्रुस्य कुर्सीमा बसिया छ, भोलि बस्न पाइने हो कि होइन, टुङ्गो छैन हजुर, यो भगवान्को लीला हो। सेवा सद्भाव कति गरिएको छ भन्ने कुरा हो,
त्यसैले यो मनकारी मनप्रति र अत्यन्तै छोटो मिठो मन्तव्यको लागि उहाँले 1,00,000 दिने घोषणा पनि गर्नुभएको छ। एकचोटि जोरदार ताली सम्मान व्यक्त गरौँ। नाच्न त अहिले नाच्नु भएको थियो, एकचोटि अहिलेपछि नाचौँ होला है। समय छोटो छ र सम्मानको निम्ति सचिवालयबाट खाताले सम्मान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु र मन्तव्यभन्दा अगाडि हामीसँग सुरक्षा निकायका प्रमुख हामीलाई अहरात रूपमा सेवा प्रदान गरिरहनु भएको छ। सुरक्षा निकायका प्रमुख इन्सपेक्टर साहबलाई देखेको थिएँ र यति कतै हुनुहुन्छ, हार्दिक सम्मान अनि अतिथिको रूपमा आसन ग्रहणको क्रममा जोड्न चाहन्छु र मन्तव्यकै क्रममा आमन्त्रण गर्न चाहन्छु त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्र केन्द्रीय उपाध्यक्ष धार्मिक व्यक्तित्व धार्मिक अभियन्ता हामीलाई यस धामको निम्ति पवित्र बनाउनको निम्ति यहाँको पाइलो सदैव सम्मान गर्दै आमन्त्रण गर्न चाहन्छु त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रका केन्द्रीय उपाध्यक्ष सदस्य धार्मिक व्यक्तित्व केवल प्रसाद पौडेलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। मान्छे हाम्रै अभिभावकलाई हामीले हाम्रै पीठाधीश बनाउन पाउँदा अत्यन्त धेरै खुसी लागेको छ र हामी केन्द्रीय समितिमा रहेर हामीलाई हाम्रै अभिभावकलाई हामीले आफ्नो मान्छे त्यसै त आफ्नो मान्छे हुनुहुन्थ्यो त्यहाँ माथि नै हामी पीठाधीश बनाउन पाउँदा र हामीलाई अत्यन्तै धेरै खुसी लागेको छ र यस कार्यक्रमका प्रमुखाचार्य श्री कृष्ण मुकुन्द शरणज्यू र केन्द्रीय संरक्षकज्यू चन्द्र ढकालज्यू निवर्तमान अध्यक्ष नवराज श्रेष्ठज्यू र उपाध्यक्ष श्री सुखदेव उपवाचक श्री सुखदेव अधिकारीज्यू जिल्ला कार्य समिति श्री टङ्कप्रसाद उपाध्यायज्यू त्रिनेत्रेश्वर धाम श्री दुर्गादत्त ढुङ्गानाज्यू र यहाँ उपस्थित ब्राह्मणज्यू ब्राह्मणहरूज्यू कलाकारज्यूहरू र यस रुद्रेश्वर धाममा उपवाचकको रूपमा रहेर उपवाचक अथवा उपसंयोजक विभिन्न समिति हुन्छ विभिन्न समितिको संयोजकमा रहेर रहनुहुने र यो कार्यक्रमलाई यहाँसम्म पुर्याउनु हुने संयोजकज्यूहरू र यहाँ उपस्थिति बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूले आजभन्दा 5-7 वर्ष अगाडि हामी यही ठाउँमा पनि आएको केन्द्रको तर्फबाट आएका थियौँ र आउँदा यो ठाउँ देख्दाखेरि यो कसरी बन्ला यस्तो अवस्था के होला यो ठाउँमा किनभने यो त हामीको त हाम्रो तर्फबाट त के भन्छ भने पश्चिमतिर चाहिँ अलिक देहाती एरिया हो पहाडिया समाज कम भएको ठाउँ देहात एरिया हो यो ठाउँमा त बन्दैन होला भन्ने खालको सोच हाम्रो थियो तर पनि के हो भने फेरि पहाडिया र मधेस भनेर भेदभाव गर्न खोजेको होइन किनभने त्यो भावना अलिक कम हुन्छ त्यो कारणले गर्दाखेरि र यहाँ बन्दैन होला भन्ने सोचेको ठाउँ आज यो अवस्था यहाँहरू ल्याउनु भएको यहाँहरू सबैलाई धन्यवाद दिँदै र हाम्रो कार्यक्रमको विषयमा त्रिनेत्रेश्वर कार्यक्रमको विषयमा मैले भन्दा हाम्रो केन्द्रीय संरक्षकज्यू चन्द्र ढकालज्यूले यो त्रिनेत्रेश्वर त्रिनेत्र धाम त्रिनेत्र भनेको के हो यसको विषयमा धेरै प्रकाश उहाँले पारिदिनुहुन्छ र कार्यक्रम पनि हामीले बोलेर ठुलो हुने होइन बोलेर धेरै कुरा भनेर हुँदैन धेरै कुरा बुझ्नलाई अलिक बुझेकै मान्छेबाट धेरै कुरा बुझ्नुहुन्छ भन्दै मैले छोटो मन्तव्य यहीँ समाप्त गर्दै माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दछु। मन्तव्यको निम्ति आमन्त्रण गर्न चाहन्छु त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्र का केन्द्रीय संरक्षक तथा निवर्तमान अध्यक्ष नेप्सुमका वरिष्ठ उपाध्यक्ष धेरै संस्थाका ज्ञाति मान्छे र संरक्षक सदस्य धार्मिक व्यक्तित्व चन्द्र ढकालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। रुद्रेश्वर त्रिनेत्र धामको तर्फबाट जो यो शिवपुराण कथा महायज्ञको आयोजना भइरहेको छ यसको परिकल्पनाकारको रूपमा रहनुभएका अथवा यो संरचना यो धाम व्यवस्थापन समितिका आदरणीय अध्यक्ष सिंह यो कार्यक्रमका संयोजक आदरणीय विजय श्रेष्ठ ज्यू त्यस्तै व्यासमा आसिन हाम्रो गुरु श्री कृष्ण मुकुन्द शरण भूषाल जो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रसँग पनि सम्बन्धित हुनुहुन्छ र रूपन्देही जिल्लाको समन्वय पनि गर्नुहुन्छ
त्यस्तै उपवाचकको रूपमा हाम्रो पण्डित सुखदेव अधिकारी ज्यू र यही स्थलमा आएर आफूलाई रूपान्तरित गर्दै एउटा पीठाधीशको हिसाबले आफूलाई रूपान्तरित गर्दै महेशानन्द केशरपुरी महाराजको रूपमा आफूलाई रूपान्तरित गर्नुभएका त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रका संरक्षक अघि प्रसङ्ग पनि आइसकेको छ यस्तै शिवपुराणको क्रममा हाम्रो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रका अहिलेका प्रमुख संरक्षक यहाँहरूको उद्घाटन सत्रमा पनि आउनु भएको थियो कति अहिले उपस्थित हाम्रो कति आउन सक्नु भएको थियो उहाँसित परिचय भयो होला उहाँले नै शिवपुराण वाचन गरेर त्यसको समापनमा यसको निरन्तरताका लागि एउटा संस्था स्थापना गर्नुपर्छ भन्ने खालको उहाँहरूको बिचमा छलफल भएछ र त्यसले एउटा संस्था बन्यो जुन संस्था आज यही ठाउँमा यहाँहरूको स्थलमा आज यत्रो ठुलो विशाल शिवपुराण एउटा यज्ञ भइरहेको छ र त्यही यज्ञ मार्फत मैले भन्दै थिएँ हाम्रो महेशानन्द केशरपुरी महाराजको रूपमा उहाँले आफूलाई रूपान्तरित गर्नुभएको छ मलाई लाग्छ यो एउटा पनि संयोग होला यी सबै विषयका लागि र यहाँ उपस्थित सम्पूर्ण यो महायज्ञसित जोडिनुभएका चाहे यो वाद्यवादनसित जोडिएको विषय होस् चाहे यसलाई विभिन्न हिसाबले सहयोग गर्ने आयोजक प्रतिनिधिका रूपमा होस् चाहे एउटा श्रोताको रूपमा भक्तको रूपमा हामी जोडिएका जो कोही हौँ म सबैलाई नमन भन्न चाहन्छु ओम श्री हरिशणम हामी त्रिनेत्रको तर्फबाट सबैलाई श्री हरिशणम भनेर स्वागत गर्न चाहन्छौँ त्रिनेत्रको परिवारका रूपमा धेरै विषयहरू हाम्रो साथीहरूले उठाउनु पनि भयो र सबैले आफूलाई लागेका कुराहरू भन्ने विषयहरू नै हो म आज धेरै लामो कुराहरू यहाँहरूसित छलफल गर्नु पनि छैन किन हामी एउटा यज्ञमा छौँ यज्ञमा भइरहेको विषयमा हामी सबैको ध्येय भनेको यज्ञको कथाबाट नै आफूलाई लाभान्वित गर्ने विषयहरू हुन्छन् म धेरै लामो समय लिदिनँ र पनि प्रसङ्ग उठिसकेपछि मैले एक दुईवटा विषयहरू कोट्याउनुपर्छ म व्यासाचार्य गुरुसित अनुमति माग्न चाहन्छु मलाई सबैभन्दा बढी खुसी लागेको विषय के हो भने हामी एउटा काममा लागिरहेका थियौँ हामी त्रिनेत्रकै एउटा सङ्गठन निर्माण गर्ने क्रममा हामी लागिरहेका थियौँ अहिले भर्खरै कुरा गर्नुभयो जो हाम्रो मामा भन्दै नवराज दाई जो त्रिनेत्रको योभन्दा अगाडिको अध्यक्ष हुनुहुन्थ्यो रुद्रेश्वरमा मेरो आफ्नो चाहिँ मामा हुनुहुन्छ त्यहाँ चाहिँ जाउँ छलफल गर्न जाउँ त्रिनेत्रको यो अलिकता यो विस्तार गर्न पनि सजिलो हुन्छ अलिकता छलफल गर्नुपर्छ भनेर मलाई उहाँले कुनै सन्दर्भमा भन्नुभयो हामी आयौँ अलि ढिला भएको थियो आउँदाखेरि अहिलेको हाम्रो विजय दाजु लगायतको केही साथीहरू बस्नु पनि भएको रहेछ हामी छलफल गऱ्यौँ धेरै लामो समय बस्न पाएनौँ र मैले उहाँहरूसित छलफलसँगै यहाँ एउटा मन्दिरको संरचना पनि थियो र त्यो हेरिसके पछाडि त्यो छलफल गरिसके पछाडि हामीले त्यतिखेर हाम्रो भोग भनेको के थियो त भन्दा यहाँभित्र त्रिनेत्रको स्थापना भइदिए हुन्थ्यो त्रिनेत्रको सङ्गठनको वृद्धि भइदिए हुन्थ्यो मसित त्यति एउटा थोरै लोभ चाहिँ बाँकी थियो र हामीले उहाँलाई भन्यौँ उहाँले त्यतिखेर त्रिनेत्र भन्ने विषयसितको विषयमा त्यत्रो धेरै रुचि देखाउनु भएन मलाई त्यो उहाँले रुचि नदेखाइसकेपछि मलाई अझ बढी उहाँसित छलफल गर्ने चाहिँ तपाईँको इच्छा अझ बढ्यो र हामीले उहाँलाई निमन्त्रणा गऱ्यौँ हामी कहाँ पनि हजुर आउनुपर्छ भनेपछि अहिले जुन प्रसङ्ग चलिराखेको छ हाम्रो बर्दघाट नगरपालिकाभित्र वडा नम्बर 7 जिम्रेभारमा एउटा यस्तै खालको हामीले एउटा धामको रूपमा मन्दिर निर्माण गऱ्यौँ त्यहाँ एउटा भनौँ न नागरिक विश्राम स्थलका रूपमा चाहिने गरेर एउटा सानो एउटा भवन पनि निर्माण गऱ्यौँ सबै हाम्रो अग्रजहरूको कारणले त्यो बन्न सक्यो त्यहाँ उहाँ आउनुभयो त्यहाँ आइसकेपछि उहाँसित हामीले अलिकता छलफल गऱ्यौँ र फेरि उहाँलाई काठमाडौँ पनि एउटा कार्यक्रममा साधारण सभामा जसरी पनि लिएर जान पर्यो भनेर मैले नवराज दाईलाई कुरा गरेँ मलाई लाग्छ त्यो साधारण सभाको सन्दर्भमा पनि उहाँ एकचोटि काठमाडौँ पुग्नुभयो र हामीले उहाँसित एउटा कुराहरू अलि मजाले छलफल गऱ्यौँ हजुरको यो रुद्रेश्वर महादेवको जुन कुरा छ यसभित्र आखिर रुद्र भने पनि रुद्रेश्वर भने पनि
जताबाट हेर्दाखेरि पनि हामी शिव मार्गी रहेछौँ, हामी शिवकै आराधनालाई बढी प्रिय मानेका छौँ भने हामीलाई छलफल गर्न अलिक सहज हुन्छ। कहीँ न कहीँ त्यो त्रिनेत्र भन्ने शब्द हजुरले त्यहाँभित्र आफ्नो बोर्डमा नाममा यो छलफलमा जुटाइदिनु पऱ्यो। त्यो भयो भने हामी हजुरहरूका फ्रिक्वेन्टली आउने परिस्थिति बन्न सक्छ भनेर हामीले अनुरोध गऱ्यौँ र पछाडि उहाँले त्यो कुरामा हामी हाम्रो कुरा उहाँले सुनिदिनु भयो। मलाई सबैभन्दा बढी खुसी लागेको विषय यही हो, आज हामीले यो यज्ञमा बसिरहँदाखेरि त्रिनेत्रको नामबाट त्रिनेत्रलाई जोडेर आज यत्रो ठुलो महायज्ञ भइरहेको छ। त्योभन्दा बढी अझै खुसीको कुरा के छ त भन्दा त्रिनेत्रकै परिवार जो आज रूपन्देही जिल्लाको संयोजन गर्नुभएको छ, उहाँ व्यासाचार्यको रूपमा उहाँले प्रवचन गरिरहनु भएको छ। र अझै त्योभन्दा पनि ठुलो कुरा मैले अघि भन्दै थिएँ, जहाँबाट त्रिनेत्रको सुरुवात भयो यो यो सबै ठाउँमा सम्भावना थियो। उहाँ आफ्नो हिसाबले सम्पन्न व्यक्ति हो, उहाँ आफूले पनि भन्नुभएको छ म धेरै ठाउँ पुगेँ, धेरै कामहरू गरेँ, दुःख पनि गरेँ होला, सुख पनि गरेँ होला, तर सम्पन्नता उहाँसित जति पनि थियो, उहाँ जहाँ कहीँ गएर पनि आफूलाई यो लाभ लिन सक्नुहुन्थ्यो। यही सम्बन्ध सन्दर्भमा हामी 5-7 वर्ष अगाडि उहाँसित सँगै हामी द्वारका गयौँ। मैले अघि उहाँसित त्यहाँ भेट्दा भनेको पनि थिएँ, दाइ हामी द्वारका गएका थियौँ, हामी त्यहाँ 5 साथीहरूले त कृष्णाचार्य महाराज जो हामीले त्यहाँनिर गएर तपाईँको त्यहाँको सूर्य मन्दिर छ त्यहाँ बसेर हामीले यो सबै काम त गरेको हो नि भनेर मैले उहाँलाई सम्झाएँ, अनि उहाँले भन्नुभयो त्यहाँ हामी धेरै कुराहरू गऱ्यौँ तर यहीँ बसेर मलाई चाहिँ किन यहाँ आइसकेपछि यो विषयभित्र मलाई अलिकता बढी नै प्रभाव भयो, म त्यसले गर्दा चाहिँ यो आफूलाई यहाँ रूपान्तरण नगरिकन मलाई त्यति ऊ सहज भएन र मैले आफूले एकदमै ओभरनाइट मैले यो निर्णय गरेँ भनेर उहाँले भन्नुभयो मलाई। किन त्यो त्यसले अझ बढी खुसी के त भन्दा त्रिनेत्रभित्रको एउटा फ्यामिली जो एउटा नक्षत्र जसका ठाउँबाट यो संस्था स्थापना पनि भयो, जसले संरक्षित्व गरेर काठमाडौँभित्र एउटा संरचना बनेको छ, हालाकि त्यहाँ धेरै हातहरू जोडिएका छन्, उहाँसितै तपाईँको हाम्रो जिम्मेवारमा काम गर्दा पनि उहाँ र म सँगै नाइट बस चढेर उहाँको गाडी चढेर हामी आएर रातभरका रातभर मलाई लाग्छ नवरात्रदासित छलफल गऱ्यौँ, आज संरचना बनेको छ। त्रिनेत्र भन्ने बित्तिकै र त्रिनेत्रको विस्तार गर्ने विषयभित्र आदरणीय केशरदाई भन्छौँ हामीले संरक्षक, तर अब उहाँ चाहिँ महेशानन्दको रूपमा यहाँबाट रूपान्तरित हुनुभएको छ। उहाँ यही ठाउँबाट तपाईँको आफूलाई रूपान्तरित गरेका यी तिनवटा विषय मलाई लाग्छ र हामीले तिनवटा चाहिँ तपाईँको नेत्रसित जोडिएको विषय सबै संयोगका रूपमा हुन् भन्ने मलाई लाग्छ। अघि मलाई विजय दाईले पनि भन्दै हुनुहुन्थ्यो यो मैले बनाउन लागिरहेको तपाईँको यो छिन्नमस्ता जुन देवीको एउटा चाहिँ मन्दिरको मैले चाहिने गरेर एउटा ऊ बनाउन खोजेको छु, उहाँलाई वासस्थान बनाउन खोजेको छु, यो भित्र त्रिनेत्र पनि जोडिएको छ है, तपाईँहरू पनि यसभित्र हुनुहुन्छ, यो कर्मभित्र तपाईँहरू पनि हुनुहुन्छ। त्यसो भएर मैले आफैले मैले 20,01,000 भनेको कारण त्यो हो, त्यसको पछाडि पनि केही कारण छ भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो मञ्चमा बसिरहँदा पनि। यसरी सबै सन्दर्भले गर्दा आज यो ठाउँबाट कता कता मलाई लाग्छ त्रिनेत्रले लिएका आफ्ना विषयहरू विचारहरू यसले लिएका अत्यन्तै निस्वार्थी चाहिने गरेर विषयहरू भएका कारणले गर्दा यसले बिस्तारै आफूलाई सफलता प्राप्त गरिरहेको हो भन्ने लाग्छ। र मलाई लाग्छ हाम्रै उपाध्यक्ष अब अहिले त वरिष्ठ उपाध्यक्षको रूपमा हुनुहुन्छ कार्य अहिलेको कार्य समितिको तर्फबाट जस्तो लाग्छ मलाई, हाम्रो उद्घाटन सत्रमा पनि आउनु भएको थियो हाम्रो खड्का दाई जसले उहाँ ओखलढुङमा पनि यसै गरी म एउटा काम गर्छु भनेर लाग्नु भएको छ। यसरी त्रिनेत्रको विस्तार गर्ने क्रममा त्रिनेत्रलाई स्थापना गर्ने क्रममा त्रिनेत्रबाट धेरैभन्दा धेरै चाहिने गरेर हाम्रो भक्तहरूलाई लाभ गर्ने क्रममा लाभ पुर्याउने क्रममा खटिरहनु भएका हाम्रा आफ्ना मित्र हाम्रा आफ्ना चाहिँ सहपाठी अब एक किसिमले भन्नुहुन्छ भने रूपान्तरित रूपमा अरूलाई सहयोग मात्रै गर्ने अरूका लागि मात्रै काम गर्ने र आफूलाई त्रिनेत्रकै विषयभित्र लागेर त्रिनेत्रको माध्यमबाट सबैलाई मोक्ष गराउनका लागि पनि लागि पर्ने भनेर उहाँले भन्नुभएको छ। र यसले मलाई अत्यन्तै हर्ष खुसी लागेको विषय के छ भने हिजका दिनमा उहाँको प्रेरणा थियो हामीलाई, तर अब प्रेरणा मात्रै भएन, अब उहाँले हामीलाई आफैले उहाँले एउटा लट्ठी लिनुभयो र मलाई भन्नु पनि भयो शिव यहीँभित्र हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यो लट्ठीले चाहिने गरेर तपाईँको सबैलाई एकीकृत गर्ने सबैलाई एक ठाउँमा राखेर साँच्चै भन्नुहुन्छ भने हामीले त्यो दिन यहाँहरूलाई आज आश्चर्य पनि लाग्ला, अघि एउटा प्रसङ्गमा हाम्रो पूर्ववक्ता साथीले भन्नु पनि भयो हामीले नेपाल भूमिमा वृन्दावनको सपना देखेको,
यो सपना देख्दाखेरि हामीले यतिकै सपना देखेको होइन, यसका लागि हामीले ठुलो गृह कार्य गऱ्यौँ, ठुलो डकुमेन्ट बनायौँ र यसका लागि हामीले निरन्तर काम गरेका छौँ। यहाँहरूले कहिलेकाहीँ न्युजहरूमा मिडियाहरूमा पनि सुन्नुभयो होला, काठमाडौँभित्र विशेष गरेर चाहिँ काठमाडौँभन्दा पनि ललितपुर र भक्तपुरको दोसाँधमा जुन अनन्त लिङ्गेश्वर एरियाभित्र यसका लागि धेरै ठुलो गृह कार्य भयो, अहिले पनि गृह कार्य भइरहेको छ। तपाईँलाई थाहा छ नेपालको कानुनभित्र वन क्षेत्र अलिकता हाम्रो लागि अलिकता हाम्रो कन्ट्रोलभन्दा हाम्रो क्षमताभन्दा बाहिर छ, यसका लागि धेरै ठुलो लबिङ धेरै ठुलो एडभोकेसी भएको छ र अहिले गर्दा गर्दै त्यो ठाउँ हो कि इभन नवलप्रासी र तपाईँको चाहिँ यो चार नम्बर प्रदेश र पाँच नम्बर प्रदेशको दोसाँधमा रहेको दाउन्ने देवीको चाहिने गरेर एरिया चाहिने गरेर त्यो हो कि अथवा त्योभन्दा पनि अरू कुनै क्षेत्र हो कि। हामीले यो क्षेत्रको विषयमा फाइनल्ली भन्नुहुन्छ भने मैले भन्नुपर्दाखेरि म लामो समय त्यहाँ रहँदाखेरि पनि हामीले यकिन गर्न सकेनौँ, यो यहाँहरूलाई छोडेका छौँ हामीले। जहाँ जतिखेर जे कुराको लेखा भोग छ त्यो ठाउँमा चाहिँ तपाईँको वृन्दावनको विषय बन्न सक्ला, त्यो हाम्रो कारणले बन्ला, हाम्रो पालामा बन्ला, हामीभन्दा पृथक नेतृत्वको साथीहरूले गर्नुहोला, त्यो कुरा हामीले अरूलाई नै छोडेका छौँ। तर नेपाल भूमिमा एउटा खालको वृन्दावनको विषय हामीले सोच्न सक्यौँ, यो एजेन्डालाई हामीले हाम्रो अहिलेको चाहिँ नेतृत्व, चाहे त्यो जनप्रतिनिधिको नेतृत्व होस्, चाहे राजनीतिक नेतृत्व होस्, चाहे जोसुकै यो भित्रको चाहिने गएर एउटा चाहिने गएर सकारात्मक ऊर्जासित भएको एउटा कुनै पावर सेन्टरको चाहिँ व्यक्तित्व किन नहोस्, उहाँहरूले तपाईँको नेपाल भूमिमा वृन्दावन बनाउने विषयलाई अठोट लिनुभयो र त्यो काम गर्नुभयो भने मलाई लाग्छ नेपालभित्र हामीले जुन पर्यटनको कुरा गरेका छौँ, पर्यटन मार्फतको समृद्धि विकासका कुरा गरेका छौँ, त्यो सबैभन्दा नजिकको र सबैभन्दा सरल सक्छ भन्ने कुरा आजभन्दा सात वर्ष छ वर्ष अगाडि हामीले निर्क्युअल गरेर हामीले डकुमेन्टेसन गरिसकेका छौँ। डकुमेन्टेसन मात्रै गरेका छैनौँ हामीले, त्यतिखेर नै सर्वसम्मत रूपमा हामीले निर्णय गरेर झन्डै 41-42 इकाइहरूले सर्वसम्मत पास गरेर त्यतिखेरको प्रधानमन्त्री जो हाम्रो सुशील कोइराला अहिले हामीसित हुनुहुन्न, स्वर्गीय हाम्रो सुशील कोइराला हुनुहुन्थ्यो, उहाँलाई हामीले फर्मल्ली यो डकुमेन्ट हामीले ह्यान्डओभर गऱ्यौँ, नेपाल सरकारलाई ह्यान्डओभर गऱ्यौँ र उहाँहरूले त्यो क्रममा एउटा होमवर्क गर्ने विषय बनेको थियो। तर पछि ती विविध कुराहरूले गर्दा ती कुराहरूको प्राथमिकताको विषय बनेन, तर हाम्रो सधैँ प्राथमिकताको विषय छ। अहिले पनि हामीले नेपाल भूमिमा वृन्दावन बनाउनुपर्छ भनेर हामीले जो त्रिनेत्रको सदस्य बन्नुहुन्छ उहाँसित पहिलो काम चाहिँ हामीले वृन्दावन धामका लागि भनेर हामीले अक्षय कोष बनाएका छौँ, त्यसमा हामीले लिने यहाँहरूसित 1,111 रुपियाँभित्र पहिलो 1,000 रुपियाँ अहिले पनि हामीसित सुरक्षित छ, त्यो पैसा त्यही वृन्दावन धामका लागि भनेर सुरक्षित छ, त्यो अक्षय कोषका रूपमा सुरक्षित छ। तपाईँले जिम्रीभारमा गएर हेर्नुभयो भने अहिले पनि धन्नै 7,00,000 रुपियाँ दाम त्यही तपाईँको वृन्दावन बनाउनका लागि सुरक्षित छ र यही ठाउँमा पनि अब यो ठाउँमा रुद्रेश्वर महादेव अथवा यहाँ रुद्रेश्वर धाम जुन बन्दैछ यहाँ भोलि त्रिनेत्रको पनि विस्तार हुन्छ। रुद्रेश्वर र त्रिनेत्र एउटै ब्यानरभित्र भइसकेको हुँदा यो विस्तार हुँदाखेरि यहाँहरूले पनि तपाईँको त्यो वृन्दावन धामलाई यहाँहरूले व्यवस्थापन गर्ने त्यसलाई संरक्षण गर्ने र त्यो एजेन्डालाई यहाँहरूले पनि आत्मसात गरिदिनु भयो भने मलाई लाग्छ चाहे काठमाडौँ होस्, चाहे नवलप्रासी होस्, चाहे चितौन होस्, चाहे यहाँ होस्, चाहे पाल्पा होस्, यसका संरचनाहरू जहाँ जहाँ बन्दै गएका छन् इभन ओखलढुङ्गा हामीले भनिरहेका छौँ, त्यसले कुनै न कुनै बेलामा कुनै न कुनै सन्दर्भमा मलाई लाग्छ जसरी आज केशर पुरीजी जो संरक्षक यहाँ आएर महेशानन्दनको रूपमा चाहिने गरेर जुन तपाईँको चाहिने गरेर रूपान्तरित हुनुभएको छ, यस्तै खालको चाहिने गरेर तपाईँको पावर सेन्टरको हिसाबले तपाईँको चाहिने गरेर यो वृन्दावनको विषय पनि कहीँ न कहीँबाट यो कुराले एउटा एजेन्डाको रूपमा एउटा प्रस्तावको रूपमा एउटा मेच्युरिटी भनौँ न यसले परिपक्वता हासिल गर्नेछ। यदि यो हासिल गर्यो भने हामीले आश्चर्य नमानिकन भन्न सक्नेछौँ कि यी सबैका लागि आज भइरहेको यज्ञ, आज भइरहेको महायज्ञभित्रको पनि एउटा शुभेच्छा, यसको चाहिने गरेर एउटा शुभकामना र एउटा सदिच्छा यहाँभित्र चाहिने गरेर एउटा नेपालमा वृन्दावन भूमि बन्नुपर्छ भन्ने खालको विषयले प्राथमिकता पाउनेछ भन्ने विषयमा यहाँ आज उपस्थित हुनुभएका, उपस्थित हुन नसक्नुभएका, जो घरबाटै यसको चाहिने गरेर आफ्नो अभ्यस्त यसको सूचना लिइरहनुभएका, चाहे तपाईँको स्थानीय तहका जनप्रतिनिधि होस्, चाहे प्रदेश तहको चाहिँ मान्य सदस्यज्यूहरू होस्, चाहे सङ्घीय तहको चाहिने गरेर तपाईँको मान्य सदस्यज्यूहरू, इभन मन्त्रीज्यूहरू, इभन नेपाल सरकार जो कोहीले पनि वास्तवमा नेपाल भूमिमा वृन्दावन भन्ने एजेन्डा यो अत्यन्तै सान्दर्भिक विषय हो, यो विषयलाई यदि हामीले सार्थकता गर्ने हो भने पर्यटन क्षेत्रको विकास सँगसँगै पर्यटन मार्फतको चाहिने गरेर जुन समृद्धि हामीले सोचेका छौँ राज्यको एउटा कार्यक्रमभित्र परेको छ त्यो विषयले एउटा अर्थपूर्ण निकास निकाल्छ भन्ने हाम्रो आजभन्दा 6-7 वर्षको एउटा चाहिँ हामीले 2 दिन बाहिर बसेर बनाएको वर्कसपको एजेन्डाले परिपक्वता लिने मलाई लाग्छ। आदरणीय हाम्रो मामा जो हामीले विजय श्रेष्ठ भनेका छौँ, जो
मनको मात्रै होइन तपाईहरुले हामीले भन्यौ उहाँले पैसाको जानिकार सहयोग गर्नुभयो दान गर्नुभयो भनेका छौ मनको त्यो विषय मात्रै होइन उहाँलाई मैले त्यहाँ मञ्चमा बस्दा धेरै कुरा सोधिरहेको छु उहाँभित्र एउटा यस्तो अठोट उहाँभित्र एउटा यस्तो डिटर्मिनेसन छ कि तपाईको यी सबै कुराहरु मैले चाहेर मैले भनेर हुने होइन अब मलाई त्यो खालको दृष्टान्त त्यो खालको जानिकार दर्शन मलाई कहीं न कहीं त्यो खालको जानिकार एउटा दीक्षा प्राप्त भइरहेको छ यो संरचना अब भोलिका दिनमा मैले समझिराखेको छु मैले देखिराखेको छु पशुपतिनाथ पछाडीको शिवको जानिकार पुण्यभूमि यो ठाउँ हुन्छ हुँदैछ हुने विषय जानिकार मलाई दीक्षा भएको छ भन्नु भएको छ यदि त्यो विषय उहाँले देख्नु भएको विषय साक्षात्कार हुन सक्यो भने उहाँले एकातिर लिएर गएर छिन्न लता माताको जानिकार मन्दिर स्थापना गर्ने कुरा गर्नुभएको छ एकातिर शिवालय तपाईँको स्थापना गर्नुभएको छ ती दुईटै भनेका के हुन् त भन्दा पोजिटिभ तपाईँको एट्र्याक्सनभित्रको शक्ति हो तपाईँको कुनै पनि कुराहरू एकल तपाईँको प्रभावबाट एक्लो सोचबाट एउटा विषयले मात्रै सार्थकता पाउँदैन उहाँलाई यो दुईटै तपाईँको छिन्नलता माताको पनि र तपाईँको शिवको पनि एक किसिमको चाहिँ मलाई दीक्षा प्राप्त भएको छ त्यसले नै मलाई यो काम गर्ने जागर ल्याएको छ मसित अरू किसिमको व्यवस्थापनको विषय होइन भनिसकेका कारणले मैले आदरणीय मामा विजय मामा जो यो यसको नेतृत्व गर्नुहुन्छ उहाँलाई यति मात्रै मैले आज प्रतिबद्ध व्यक्त गर्न सक्छु सम्भव हुँदाखेरि मैले सोधिसकेको छु हाम्रो 6 गते शिव हाम्रो चाहिँ अहिलेको शिवरात्रिको सन्दर्भमा यो समापन गर्ने र 7 गते विदाई गर्ने कार्यक्रम रहेछ 7 गते म आफू पनि त्यस्तै काममा अलि व्यस्त छु मिल्यो भने 6 गते आउँछु भनेर मैले मामालाई भनेको छु र त्यो आउने विषय भन्दा पनि अब उहाँले बनाउने संरचनाभित्र त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको विषय मात्रै होइन मैले जानेको बुझेको देखेको र मैले यो विषयको मेरो पहुँचले भ्याएसम्म मामा अथवा यहाँको नेतृत्वले भोलिका दिनमा गर्ने सहयोगी हातहरूसित मेरो हात पनि यहाँहरूसित सँगै रहनेछ र यहाँका सबै निर्माणका विषयहरूमा यहाँले कल्पना गर्नुभएको यहाँभित्रको संरचनालाई व्यवस्थापन गर्ने काममा र त्यो व्यवस्थित भएको संरचनालाई सुशासित रूपमा सञ्चालन गर्ने काममा मेरो यो विषयको प्राथमिकता विषय म नजिकै नवलप्रासी बस्ने भएको हुँदा धेरै लामो बसाइ पनि लामो बाटो पनि छैन म सँगै यहाँहरूसित रहने प्रतिबद्धतासहित म बिदा हुन्छु धन्यवाद ओम हरिशरणम्।